सरकारले मनसुन जन्य विपदमा परेका 258 नागरिकको हवाई उद्धार मार्फत उद्धार गरेको छ। सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव रेशराम तिवारीले सोबारे जानकारी दिनुभएको हो। केन्द्रीय सुरक्षा समितिको बैठकमा अहिलेसम्मको खोज, उद्धार, राहत र यातायात व्यवस्थापन, राजमार्गको अवस्थाको बारेमा विस्तृत रूपमा छलफल भएको छ। काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर हवाई उद्धार कार्य भइरहेको प्रवक्ता तिवारीले बताउनु भएको छ। उहाँका अनुसार समितिले रोसी खोलास्थित बेपी राजमार्गमा अलपत्र परेका सबै घाइते बिरामी यात्रुहरूलाई आजसम्म धुलिखे ल्याइसक्ने जनाइएको छ। उहाँले अन्य क्षेत्रमा पनि खोज तथा उद्धार कार्यलाई निरन्तरता दिएको पनि बताउनु भएको छ। उहाँले आवागमन सहज बनाउन पृथ्वी राजमार्गमा काठमाडौँ तर्फबाट पनि यातायात पठाउने काम सुरु भइसकेको छ। अन्य राजमार्गहरूमा पनि तत्काल सञ्चालन गर्न अधिकतम प्रयास गर्ने र तत्काल सुचारू गर्न एक भएर लाग्ने काम भइदिएको बताइएको छ। बेपी राजमार्गको नेपाल थोक खण्ड धेरै नै बिग्रेकाले नेपाल थोकदेखि बर्दिवासम्मको खण्ड सुचारू अवस्थामा नै रहेको र दोलीखेलदेखि भकुण्डेसम्मको खण्ड सञ्चालन हुन सक्ने सम्भावना रहेको पनि आकलन गरिएको छ। बिपी राजमार्गको भकुण्डे नेपालतोक खण्ड चाहिँ धेरै नै बिग्रिएको हुनाले नेपालतोकदेखि बर्दिवाससम्मको खण्ड चाहिँ सुचारू अवस्थामै रहेको र धुलीखेलदेखि भकुण्डेसम्मको खण्ड चाहिँ बेली आजसम्म सञ्चालन हुन सक्ने सम्भावनाको पनि हामीले आकलन गऱ्यौँ र भकुण्डेदेखि नेपालतोक खण्डलाई सकेसम्म छिटो सञ्चालन गर्ने गरी विभिन्न प्रयासहरू सडक विभाग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले समन्वित रूपमा काम गर्ने। प्रवक्ता तिवारीले भकुण्डे बेसेदेखि नेपाल थोक खण्डलाई सकेसम्म छिटो सञ्चालन गर्ने गरे समन्वयात्मक रूपमा प्रयासहरू गरिरहेको बताउनु भएको छ। बनेपा सिन्धुली खण्डमा यात्रा गर्नेहरू अलपत्र परेको बिरामी र अशक्त यात्रुको चिकित्साको टोली पठाएर सडकमै स्वास्थ्य परीक्षण भइरहेको र खाद्यान्न पनि वितरण गरिएको बताउनु भएको छ।